भन्नु त स्टियरिङ मोटर यो गएछ फाक भएछ होइन चिल्लै भएछ एउटा फाक होइन कस्तो खाएको फेस फेस खाएको अब यो काम लाग्दैन यो बन्दैन र यसको लागि अर्को नयाँ छ अब काम लाग्दैन फ्याल्दिने यो अब स्टकमा हुन्छ अर्को नयाँ बन्ने हुन्छ यो पुरै प्रेस यो नयाँ हो अब यो गाडी पनि फिट हुन्छ अनि एकदम नयाँ माल झकास चल्छ मोटर इन्डिया त्यही नै एफजेडको यो कम्पनीको हाले हेर न हाम्रो काली उस्ताद दाइले हाल्छ स्टेरिङ मोटर चाहिँ कहाँ लाग्छ दाइ स्टियरिङ मोटर यो कम्प्रेसरमा लाग्छ पछाडि बुझ्यौ एयर कम्प्रेसर होइन त एयर कम्प्रेसर यो ब्लेड मोटरको ब्लेड यो हाल्यो भने फेरि काम गर्दैन मोटरले अनि यो मेन अब भनौँ न यसले मोटर हाल्नु पऱ्यो मोटर र अब कम्प्रेसरमा चाहिँ यसले मिलाउने क्या त्यो चाहिँ लक भनौँ न गियर त्यो हाल्नु भने अब मोटरले काम गर्दैन ब्लेड लिक्विड हाल्नुपर्छ फेरि यहाँ मस्त अनि हजुर मोटर लिक्विड डलेर हाल्नुपर्छ अनि अगाडि पछाडिको खोला नि त हाल्ने अब यसको यहाँ सेन्टर हुन्छ त्यो सेन्टर लिएर होइन खोलिदिन्छु सेन्टर लिएर कप्पा हाल्ने यहाँ यसको जाँती मिलाउनु पर्छ क्या यार सिर्दैन त स्टेरिङ मोटर पनि फिट भयो अब बोल्टु मात्रै बस्थ्यो होइन त हो गया